दर्शविन पक्कै पनि आजको यो श्रृङ्खला तपाईँले राष्ट्रिय धान दिवसको अवसरमा हालिरहेका छौँ। रोपाई महोत्सव यो पटक गरिएको छ भरतपुर महानगरपालिकाले विश्व राष्ट्रिय धान दिवस रोपाई महोत्सवको रूपमा मनाएको छ। विशेष रूपमा भरतपुर भ्रमण वर्ष 2024 पूर्व सन्ध्यामा जलवायु अनुकूल कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नारासहित यो रोपाई महोत्सव गरिएको छ। विशेषतः विकास निर्माणको क्रममा तीव्र रूपमा अगाडि बढेको भरतपुरले कृषि क्षेत्रमा व्यवसायिक र आधुनिकरण गरेर अगाडि बढ्ने कुरालाई चाहिँ विशेष जोड दिएको छ र उच्च प्राथमिकता पनि राखेको छ, जसका लागि महानगरपालिकाले वार्षिक 15 करोड रुपियाँ बढी विनियोजन गरेर कृषि क्षेत्रमा विगत जल सिँचाइ होस् या सेलो ट्युबवेल ड्यु ट्युबवेल अथवा अनुदान विविध कार्यक्रमको लागि चाहिँ आफूले अनुदान र कार्यक्रमहरू छुट्याउँदै विविध कार्यक्रम पनि गर्दै आएको छ। र विशेषतः भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले कृषिमा नयाँ खालको चाहिँ क्रान्ति आएको पनि बताएकी छन्। उनले विशेषतः अहिले भरतपुर देशकै एउटा चाहिँ ध्यान तान्ने केन्द्रको रूपमा समेत प्रष्ट रूपमा चाहिँ भएको स्पष्ट भएको छ। उनले अगाडि भनेकी छन्, पूर्व प्रधानमन्त्री राजनैतिक दलका शीर्ष नेता भरतपुरमै आएर कृषि क्रान्तिमा रमाउनु पनि एउटा भरतपुरको कृषि क्रान्तिको नयाँ सफलता हो, यसमा मैले धन्यवाद र खुसी पनि व्यक्त गर्दछु। उनले अगाडि भनेकी थिइन् भने भरतपुर महानगरपालिकाका उपप्रमुख शीर्षेन अधिकारीले कृषि र व्यवसायिकतालाई अगाडि बढाउँदै आधुनिकीकरणतर्फ भरतपुर महानगरपालिकाले चाहिँ अगाडि बढेर एउटा काय प्लट देखाउने बेला समेत आएको चाहिँ बताएका छन्। आजको यस श्रृङ्खलामा मेयर रेणुले विशेष रूपले आधुनिकरण प्रविधिका लागि आफै मेसिनबाट धान रोपेर शुभारम्भ गरेको यो श्रृङ्खला तपाईँलाई हामी अरू क्रममा जस्ताको तस्तै देखाउँदैछौँ। सरकारीलाई अनुदानमा यो उपलब्ध गराएको हो। अब यसै गरी यन्त्र उपकरण विभिन्न सहकारी कृषि सहकारीहरूलाई महानगरपालिकाले उपलब्ध गराउँदै आएको छ। अब यो पनि महानगरपालिकाबाट नै अब उपलब्ध भएको यो धान रोप्ने मेसिन हो। भनेपछि तपाईँ अब कृषिमा यन्त्रीकरण गरेर महानगरपालिका अगाडि बढ्छ, कृषि क्रान्ति गर्ने एउटा नयाँ जसरी विकास र निर्माण गर्नुभयो त्यस्तै गरी कृषि क्रान्ति गर्ने सोच हो तपाईँको? विकास र निर्माणमा पनि एउटा ठुलो फर्को छ, अब कृषिमा पनि फर्को ल्याउने हाम्रो विचार छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। खेती परम्परागत रूपमा थियो, हलो प्रयोग गर्थ्यौँ, गोरु प्रयोग गर्थ्यौँ, मान्छेले गर्थ्यौँ भने अब त्यसको चाहिँ फड्को मारेर ट्रान्सफर्मेसन अब मेकानाइजेसनतिर हामी गइरहेछौँ। यसले चाहिँ कृषिको चाहिँ आधुनिकरण वैज्ञानिकरणको लागि चाहिँ सहयोग। अन्य के छ खास योजना अब कृषिमा क्रान्ति गर्ने अन्य सोचहरू के छ? यसले ठुलो टेवा पुऱ्याउँछ होइन, हिजो अब गोरुले जोतिन्थ्यो होइन, जोतिन्थ्यो, आज ट्र्याक्टरले जोतिएको छ, धान अब चाहिँ अब विभिन्न के अरे मान्छेहरूबाट हुन्थ्यो भने अहिले अब मिसिनबाट हुन लागेको छ। धान काट्ने पनि हामीले मिसिन अब कमान हार्वेस्टर भनेर छ, यान्त्रिकरण भनेकोले यो सुरुवात भएको छ, अब यसलाई निरन्तरता दिने हो। यसले गर्दाखेरि अब राम्रो यो एउटा यान्त्रिकरण हुने
हुने र राम्रो सिँचाइको उपलब्धता हुने हो भएपछि उत्पादनमा पनि वृद्धि हुन्छ, लागत कम गर्ने, उत्पादन अब बढाउने हाम्रो उद्देश्य हो र हामीले हामीलाई यहाँ चाहिने अन्न हामीलाई अब उत्पादन गर्ने र निर्यात पनि गर्ने भन्ने अभिप्राय। जस्तो तपाईँले यो भनिदिएर एउटा आम किसानहरूको अहिले समस्या मलको छ नि, मलको लागि मेयर रेणुले के गर्छ, कस्तो खालको चाहिँ योजना ल्याउँछ भन्ने खालको चाहिँ कुराहरू आम सरसानले निकै चासोको रूपमा हेरेका छन्। आगामी दिनमा त्यस्तो खालका समस्या आउन दिन के गर्नु छ? भरतपमै मल कारखाना खोल्ने योजना छ कि छैन अथवा के छ त्यो विषयमा चाहिँ? मल त्यो सरकारको नीति नै छ मल कारखाना खोल्ने भन्ने। अहिले जति पनि मल आउँछ त्यो चाहिँ विदेशबाट आउने हो र सरकारले जति उपलब्ध गराउँछ महानगरलाई त्यो चाहिँ हामीले समानुपातिक रूपले सबै कृषकहरूलाई पुग्ने किसिमको चाहिँ वितरण गरेका छौँ। मलाई लाग्छ यो वर्षमा चाहिँ नि यो धान रोप्ने समयमा मल आउँछ र किसानहरूले चाहिँ प्राप्त गर्छन् त्यो मल। ढुक्क भए हुन्छ भन्न चाहन्छु। जस्तो किसानहरू खुसी हुनुहुन्छ, अब पशुपालक किसानहरू होइन, विभिन्न अरू सबै खाले किसानहरू पनि महानगरपालिकाले एउटा क्षेत्रलाई मात्रै होइन कि कृषिको पनि सबै क्षेत्रलाई हामीले सकेसम्म सम्बोधन गरेका छौँ। अघि नै पनि मैले भने दुध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदान देशैभरि कसैले पनि छैन, हामी स्थानीय तह सुरुवात हामीले गऱ्यौँ र यति ठुलो रकम हामी भरतपुर महानगरपालिकाले उपलब्ध गराएका छौँ होइन। अब पशुपालक किसानहरूलाई अरू पनि धेरै यन्त्र उपकरणहरूदेखि लिएर गोठ सुधारका कार्यक्रमहरू धेरै गरेका छौँ होइन। पशुपालक अरू यो अरू खाले हजुर बोलेर भन्दा नि किसानबाटै त्यो थाहा हुन्छ, देखिन्छ भरतपुरमा गरेका कामहरू चाहिँ छर्लङ्गै देखिन्छ भन्नु खोज्नु भएको हो? त्यो त काम त देख्ने देखेरै हो नि त, अनुभूति गर्ने अभावले गर्दाखेरि त्यो थियो। खास गरेर पछिल्लो यो चाहिँ होइन, अब तपाईँले तरकारीको कुराहरू गर्नुभयो, गोलगेडाहरू उत्पादन भएका चिजहरू बजारीकरण भएनन्, बाहिर फाल्नुपर्ने स्थिति छ भन्नुभयो। अब हामीले यस्ता खालका सुविधाहरू दिँदै जाँदाखेरि उत्पादन बढ्यो होइन, त्यसले अब निर्यात गर्ने अथवा बजारीकरणको समस्या रह्यो, त्यो त चुनौतीको रूपमा छ, त्यसलाई आगामी दिनमा हामीले अलिकति गम्भीरताका साथ लिन जरुरी नै छ। एउटा गर्दाखेरि अर्को उता अर्को पनि व्यवस्थापन नहुँदाखेरि उत्पादन त हामीले बढाउन सफल भयौँ होइन, किसानहरूलाई अलिकति उत्साहित गरेर अब सरकारको तर्फबाट राज्यको तर्फबाट पनि अनुदानहरू दिएर उत्पादन चाहिँ बढ्यो, त्यसलाई बजारीकरणको जो समस्या छ त्यसलाई पनि अब आगामी दिनमा हामीले अलिकति प्राथमिकतामा राखेकै छौँ, त्यो स्थिति नहोस्। सकेसम्म स्थानीय तह महानगरपालिका स्थानीय सरकारले चाहिँ त्यो बजारीकरणको प्रबन्ध गर्नको लागि केही न केही उपायको खोजी गर्नुपर्छ भनेर हामी लागेकै छौँ। र अब विगतमा चाहिँ बजारीकरणको सम्बन्धमा पनि भरतपुर महानगरपालिका गम्भीर छ, यो विषयमा चाहिँ ठोस कदम चाल्छ भन्न खोज्छ, त्यो पक्कै पनि चाल्छ। जस्तो यहाँ भरतपुर भनेर पनि ब्रान्डिङ गर्ने र त्यसलाई बजारीकरण गर्ने स्वदेशमा मात्र होइन कि विदेशमा पनि भन्ने हाम्रो नीति छ होइन। विभिन्न अब कृषि सहकारीहरूलाई हामीले त्यस्ता अनुदानका कार्यक्रमहरू पनि दिएका छौँ। मेड इन भरतपुर बनाउने उन्मुख चाहिँ कृषि क्रान्ति त्यसरी सुरु हुन्छ हजुर। ल जस्तो विद्यार्थी